मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो। मैले भने मलाई गिरफ्तार गर। तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु। ल Get out MCC! अमेरिकी साम्राज्यवाद मुर्दाबाद! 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 अमेरिकी साम्राज्यवाद मुर्दाबाद! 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 अमेरिकी साम्राज्यवाद मुर्दाबाद! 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 यी प्रसङ्ग के हुन् भने नेपाल सरकार गृह मन्त्रालयले प्रेस विज्ञप्ति निकालेपछि बनेको माहौलको हो। हामी अलमल नगरी के रहेको थियो त्यस प्रेस विज्ञप्तिमा चर्चा गरौँ। हालैका दिनमा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिहरू प्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। विकास आयोजना कार्यान्वयनमा असुरक्षा महसुस हुने तथा मित्र राष्ट्रहरूसँगको सम्बन्धमा नै आँच आउने कुनै पनि गतिविधि नगराउन मन्त्रालय अनुरोध गर्दछ। त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्ने उप प्रचलित कानुन बमोजिम कडा कारबाही समेत गरिने बेहोरा सबैमा जानकारी गराइन्छ। यो सँगसँगै एमसिसीको विरोध गर्ने 20 जनालाई प्रहरीले पक्रिएको पनि छ। यी युवाहरू अमेरिकी दूतावास अगाडि एमसिसी विरुद्ध नारा लगाउँदै प्रदर्शन गरिरहेका थिए। प्रेस विज्ञप्ति र सरकारको धम्कीपूर्ण भाषालाई कटाक्ष गर्दै डाक्टर भीम रावल प्रस्तुत भएका छन्। भीम रावलले चुनौती दिँदै भने एमसिसी राष्ट्रघाती सम्झौता हो। मैले भने मलाई गिरफ्तार गर, आँट छ भने पक्रेर लैजान र जनतालाई धम्क्याएर देशभक्त जनता धम्किँदैनन्, त्यसलाई म देशभक्त नेपालीको बुटले कुल्चिदिन्छु भन्दै भीम रावल गर्जिए। देशको स्वाधीनता स्वतन्त्रता जोगाउन आवाज उठाउनु पर्ने उनी बताउँछन्। नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आवाज उठाउनु पर्ने, नत्र कुनै बिहानी हामी अर्काको नियन्त्रणमा पुग्ने उनी बताउँछन्। गोप्य सम्झौताहरू धेरै रहेका र कार्यान्वयन सम्झौता झन खतरनाक भएको र संसदबाट सम्झौता अनुमोदन नभइकन कार्यान्वयन सम्झौता गरेर नुवाकोटमा जग्गा अधिग्रहण भइसकेको प्रसङ्ग पनि जोडे। सम्झौता अनुमोदन नभई कसरी कार्यान्वयन भयो? नेपाल सरकारको काम याक्या नीतिबाट राजस्व खर्च गर्दै र मिडिया प्रचारबाजी गर्दै गरेको र रेडियोबाट अझै पनि बजाउँदै आएको बुझ्न आएको छ। सम्झौता नेपालको कानुनभन्दा माथि रहन्छ र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन नेपालले मान्नुपर्छ। मतलब भविष्यमा नेपाल देशमा सेना राख्ने नियम बनायो भने त्यो पनि नेपालले मान्नै पर्छ। हाम्रा देशका नेताहरू किन टाउको फोरेर लागेका छन् भन्ने प्रश्न पनि भीम रावलले गरेका छन्। यस्ता विभिन्न बुदाहरूमा भीम रावलले आफ्नो धारणा प्रष्ट राखेका छन्। जस्तै अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै पनि काम गरेको लागेमा आयोजना तुरुन्त रद्द हुनेछ। कार्यान्वयन सम्झौता त यति खतरनाक छ, झन् संसदबाट सम्झौता अनुमोदन नै भएको छैन। कार्यान्वयन सम्झौता गरेर उहाँ नुवाकोटमा जग्गा अधिग्रहण। योभन्दा एउटा देशको स्वाधीनतामाथिको हमला के हुन सक्छ? नेपाल सरकारका कार्यालय नेपाल सरकारका घरमा हुन्छ कि पात्तारी होटलमा हुन्छ? नेपाली जनताको राजस्व खर्च गरेर त्यो काम गरिँदैछ र रेडियोबाट टेलिभिजनबाट एमसिसीको बारेमा विज्ञापन गरिँदैछ नेपाली जनताको राजस्व खर्च गरेर। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ कहिले दुनियाँमा सुन्नु भएको छ? सम्झौताको धारा 5.5, दफाहरू 2.7, 2.8, 3.2, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4मा सम्झौता असीमित समयसम्म नेपालमा हुन्छ र जुन ठाउँमा त्यो प्रसारण लाइन बन्छ त्यसले चर्चेको जुन जग्गा हुन्छ त्यसमाथि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वामित्व हुन्छ, उसको अधीनमा हुन्छ। नेपाल सरकारले त्यो प्रसारण लाइनमा कुनै मर्मत गर्नु पर्यो भने गर्न सक्दैन। अनि अर्को कुरा, सम्झौता नेपालको कानुनभन्दा माथि रहन्छ र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन मान्नुपर्छ। अचम्मको कुरा, अहिले अमेरिकामा जुन कानुन छ त्यो पनि नेपालले मान्नुपर्छ। अमेरिकाले कुनै भविष्यमा कानुन बनायो त्यो पनि मान्नुपर्छ। कस्तो लाग्यो? अमेरिकाले भविष्यमा नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले मान्नुपर्छ। त्यो सम्झौताको प्रावधान त्यस्तो छ। नेपालको स्वतन्त्रता छ। अनि के को लागि यो सम्झौतामा यत्रो टाउको फोडेर सरकारमा बस्ने मान्छेहरू लागिरहेको छ? एमसिए भनेको मिलेनियम च्यालेन्ज अकाउन्ट, त्यसको कार्यालय पात्तारी होटलमा छ। एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा छ भन्ने बेलामा जनतालाई छक्क्याउनको लागि के भनेको छ?
हाम्रै सचिव त हो नि त्यसको प्रमुख। हामीले त्यसो भन्दा अमेरिकाको विरोध गरेको, भारत विरोध गरेको भन्ने कदापि पनि हुँदैन। हामीले कसैको विरोध गरे होइन, हामीले नेपालको स्वाधीनता र स्वतन्त्रताको पक्षमा बोलेको। नक्सा यहाँ हेर्नुहोस्, नेपालको नक्सा यहीँ छ। त्यहाँ त्यो त्यति भूभाग लिम्पियादुरा लिपुरे कालापानी भारतीय अतिक्रमण परेको भन्ने न वार्ता पनि नगर्ने। त्यहाँ धमाधम भारतले अहिले पनि बाटो बनाइराखेको छ, रोक नभन्ने। अनि चीनसँगको कुरामा चाहिँ जहाँ 1960 र त्यसपछि त्यहाँ छलफल हुँदाखेरि जुनको सिमानाका सारा विवाद टुङ्ग्याएको छ, तत्सम्बन्धमा त्यहाँ यदि सिमाना मिचेको छ भने चीनसँग पनि वार्ता गर्नुपर्छ यदि त्यस्तो छ भने। तर त्यो नेपाल सरकारको नापी विभागले गर्नु पर्यो, परराष्ट्र मन्त्रालयले त्यो वार्ता गर्नु पर्यो। अहिले परराष्ट्र मन्त्रालयको जिम्मा पनि शेरबहादुर देउबाजीले जिम्मा लिनुभएको छ, उहाँले भन्नु पर्यो। अनि यो नेपालको आन्तरिक समस्या जस्तो छानबिन गर्ने, यो भनेको के हो भने एकातिरको समस्या ढाकछोप गर्नलाई अर्कोतिर ध्यान मोड्न खोजे जस्तो देखिन्छ। मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरेको छ। गृह मन्त्रालय आऊ को छ यहाँ, मलाई पक्रेर लग छ भने तिमी देशघातीहरूले यो समतागणलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो। तिम्रो धम्कीको कुनै मूल्य छैन। त्यसलाई, तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु ल। यस्ता गम्भीर विषयहरूमा डाक्टर भीम रावलले अनुसूचीहरू पल्टाउँदै नेपालले एमसीसीलाई चित्त बुझ्ने गरी र भारतको सहमति लिएर योजनाको छनौट गर्नुपर्ने, नेपाल स्वतन्त्र देश होइन र भन्ने खालका प्रश्नहरू उनले राखेका छन्। यस्ता सम्झौताले एमसीसीको अनिश्चित निर्णय हुने, नेपाल सरकारले असीमित अधिकार एमसीसीलाई दिने र एमसीए अर्थात् मिलिनियन कर्पोरेसन अकाउन्ट अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने, यस्ता गम्भीर विषयहरू यसमा सामेल गरिएका छन्। एमसीसीले नेपाल सरकारलाई सल्लाह सुझाव दिने र त्यो नेपाल सरकारले मान्नै पर्ने खालका बुदाहरू यसमा समेटिएका छन्। एमसीसीले चाहे जुनसुकै बेला रद्द गर्न सक्ने, तर नेपाल सरकारले त्यस्तो गर्न नसकिने। 30 दिनको सूचना दिएर सम्झौता रद्द गर्न पाउँछ, तर धेरै दायित्व नेपालले बोक्नुपर्छ। नेपाल सरकारले 13 अर्ब दिनुपर्छ, त्यो पनि एमसीसीकै नामबाट काम हुनेछ। बौद्धिक सम्पत्तिमा एमसीसीकै अधिकार हुने, 13 अर्ब नेपालले अनुदान दिने रे र सम्पूर्ण अधिकार एमसीसीको हुने। जस्तै ब्याङ्कमा डिपोजिट भएको रकमको ब्याज अमेरिकालाई जाने, सम्पूर्ण कुरा एमसीसीले तोकेको जस्तो हुने। यो त इस्ट इन्डिया कम्पनी भन्दा पनि खतरनाक रहेको भीम रावल बताउँछन्। विद्युत उत्पादन, वितरण, महसुल निर्धारण कुनै स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने उनीहरू बताउँछन्। स्वदेशी हो या विदेशी त्यो प्रश्न पारिएको छैन। विद्युत प्रसारण लाइन सञ्चालन कसले गर्ने त्यो पनि लेखिएको छैन। अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्स र अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्स एमसीसी हिन्द प्रशान्तको अङ्ग हो भन्दै हिँडेका छन्। गृह मन्त्रालयले विज्ञप्ति नै निकाल्दै के लेखेको छ भने नकारात्मक टिप्पणी गर्नेलाई कडा कारबाही गरिने र यस्ता कुरा गम्भीर ध्यानाकर्षण भएको गृह मन्त्रालय बताउँछ। सरकारको यस्तो विज्ञप्ति भीम रावल लगायत नागरिक समाजका अगुवाहरूको विरोधको विषयमा तपाईँ के भन्नुहुन्छ? यस्तै एमसीसीको विरोध गर्नेहरूलाई सरकारले कारबाही गर्ने जस्तो खालको धारणा नेपाल सरकारले बताउनु र एमसीसीको विरोध प्रदर्शन गर्ने 20 जनालाई पक्रिसक्नु, यो पनि एउटा गम्भीर विषय रहेको छ। अमेरिकी दूतावास अगाडि प्रदर्शन गरिरहेका युवाहरूलाई पक्रिएपछि अहिले सञ्चार माध्यमहरू यसै विषयमा तातिरहेको छ। हेमराज थापा लगायत युवाहरू आह्वान गर्दैछन् कि एयरपोर्टबाट नै कालो झण्डा देखाउने लगायतका विरोध गर्ने र युवाहरूलाई त्यसो गर्नको लागि आग्रह पनि गरिरहेका छन्। हुन पनि सत्य हो, यदि देशमा समस्या भयो भने हाम्रा नेताहरूलाई केही पर्नेवाला देखिँदैन। केहीका परिवार विदेशमा छन् भने कसैको ब्याङ्क ब्यालेन्स विदेशी बैङ्कमा छन्। देशमा केही भयो भने भाग्न केही गाह्रो छैन। स्वागत नेपालज्यू पनि यस्तै खालका प्रतिक्रिया दिँदैछन्। पूर्ण रूपमा प्रतिकार गर्ने उनी बताउँछन्। जहाँ भेट्यो त्यही ठोक्ने, चाहे घरेलु हतियार प्रयोग गरेर होस्, यसलाई पूर्ण असफल गराउने उनी बताउँछन्। यसै विषयमा ज्ञानेन्द्र साईहरू पनि घोर विरोध गर्दैछन्। एमसीसीका बुदाहरू मिडियाको अघि आएर बहस गर्न चुनौती दिँदैछन्। हुन पनि यसका बुदा चर्चा गरेर कुनै नेता मिडियामा आएको देखिँदैन। रहस्य के हो बुझ्न गाह्रो भइरहेको स्थिति छ। एमसीसी के गर्ने, साइन गर्नेहरू बोल्नु पर्यो भन्दै ओलीजीले भाषण त दिन्छन्, तर भित्रभित्रै पास गराउन बहुमत जुटाउन देउवा ओलीको साँठगाँठ हुँदैछ भन्ने हल्ला पनि चलिरहेको छ। नेपाली दूतावासले प्रश्न त सोधेको छ, तर अमेरिकालाई थप विज्ञापन गर्न र आफूलाई प्रश्न पार्न झन् सजिलो बाटो दिएको देखिएको छ। एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत हो या होइन, यो कुरा प्रश्न पार्नु अत्यन्तै जरुरी भइसकेको छ।
यो सम्झौता नेपालको संविधान र कानुनभन्दा माथि रहने हो या नरहने हो? एमसीसी कार्यान्वयन गर्दा सुरक्षा प्रभाव पर्ने या नपर्ने? यसको सैन्य र सामरिक महत्त्व छ कि छैन? परियोजनाको लेखा परीक्षण नेपालबाट हुने हो कि अमेरिकाले नै गर्ने हो? र यस परियोजनाका वैदिक सम्पत्तिको अधिकार नेपालको हुने हो कि अमेरिकाको हो? एमसीसी तुरुन्तै पास गर्नुपर्ने शेरबहादुर देउवा भन्दैछन् भने विपक्षी दलका केही नेताहरू तीव्र विरोधमा पार्टीभित्रै किचलो छ र यस विषयमा अहिले यस्तो आफ्नो धारणा राख्न नसक्ने नेताहरू अब आइन्दा कहिल्यै बोल्न नसकुन् र हामीले उनीहरूलाई अवसरवादी भन्नै पर्छ भन्ने खालका आवाज पनि उठिरहेको छ। प्रश्नका उत्तरहरू दिएर मात्रै अमेरिका पन्छिन पाउँदैन, तर यहाँ देखिएका बुदा परिमार्जन गर्नु नै जरुरी छ। अमेरिकाले दिने भनेको प्रश्नको उत्तर हो, उसले मिलाएर उत्तर दिनेछ। संसदबाट कानुन बनाएर आउन लागेको एमसीसीले विद्युत ट्रान्समिसनदेखि हाइवे स्तरोन्नति गर्ने कुराहरू छन्। यसै विषयमा रामशरण महतले आफ्नो धारणा स्पष्ट राखिसकेका छन्। गृह मन्त्रालयको यस चेतावनीपछि विश्लेषक हेमन्त सेडाई हामी यस्ता कुरामा डराउने कायर होइनौँ भन्छन्। एमसीसी कार्यालय तोडफोड गर्ने भन्छन्। गगन थापा, योगेश भट्टराई, घनश्याम भुसाल, रामकुमारी झाँक्री, विश्वप्रकाशहरू र ठुला मिडिया, धुर्मुस सुन्तली, देशका कलाकार, विभिन्न व्यक्तिहरूले अब बोल्नुपर्ने बेला आइसकेको छ। उनीहरूका केही विचार र धारणाहरू बाहिर आउनु अत्यन्तै जरुरी भइसकेको छ र यस विषयमा विद्युत प्राधिकरणका कुलमान घिसिङले पनि बोल्नै पर्ने बेला आएको छ। अनि अमेरिकाको उपाध्यक्षलाई नेपालमा अहिले अस्थिर राजनीति भएको बेलामा, जसरी अस्थिर राजनीति भएको बेलामा यो सम्झौता अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। देशभक्त नेपालीहरूले सजग हो। नेपालमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा 17 सेप्टेम्बर 2017मा कम्प्याक्ट डेभलपमेन्ट एग्रिमेन्ट सम्झौता भयो, जुन समयमा डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेका थिए। त्यति बेलासम्म सुन्नमा नआएको आइपिएस अहिले सुन्नमा आइरहेको छ र अमेरिकी उपविदेश मन्त्रीले पनि एमसीसी आइपिएसको एउटा उपकरण हो भनेपछि विवाद झन् चर्किँदै गयो। आइपिएस व्याख्या गर्ने अमेरिकाले एमसीसी आइपिएसको अङ्ग हो भन्ने खालका प्रतिक्रिया दिन्छन्, तर हाम्रा देशका नेताहरू भने यो फरक हो भन्दै हिँडेका छन्। हामी नेपालीले कसलाई पत्याउने? यदि होइन भने अमेरिकाले यस्ता विषयमा स्पष्ट पार्नुपर्ने होइन र? त्योभन्दा पनि अमेरिका विज्ञापन र प्रचारबाजीमा लागेको छ। यस्तो प्रचारबाजी कुनै सम्झौताका लागि गरिरहनु पर्ने कतिको जायज हो या होइन? एमसीसी संसदबाटै पास गराउनलाई सरकारलाई चर्को दबाव परिरहेको छर्लङ्गै देख्न सकिन्छ। यस्ता सम्झौताका आपत्तिजनक बुदाहरूको बिना संशोधन पास गरिनु हुँदैन भन्ने आवाजहरू उठ्नु जायज पनि छ। संशोधन गरिसकेपछि संसदबाट पास गरिरहनु पर्ने जरुरत पनि हुँदैन। यदि अमेरिकी पक्ष संशोधनको पक्षमा छैन भने यस सम्झौताको खारेजीको प्रस्ताव लग्नु नै राम्रो र हाम्रो देशको हितमा देखिन्छ। आफ्नो देश विकास गर्न अमेरिकाले ठूलो परिणामको ऋण लिएको छ, तर नेपालमा 50 करोड डलर अनुदान थोपर्न नेपाली समाजका सामु टिभी विज्ञापन नै बजाउनु पर्ने कुरा आफैमा उदेक लाग्दो छ। 20-22 अर्बमा नेपाल आफैले बनाउन सक्ने प्रसारण लाइनका लागि चर्को रणनीतिक मूल्यको एमसीसी किन आवश्यक छ भन्ने आवाज पनि तीव्र उठिरहेको छ। 5 वर्षपछि भारतले पानीबाट निकालिएको बिजुली खरिद गर्ला भन्ने केही छैन, न त भारतसँग कुनै त्यस्तो सम्झौता नै भएको छ। बरुभन्दा एनसेलको 152 अर्ब घोटालादेखि 4G घोटाला छानबिन गरौँ, ठुला व्यापारीबाट उठाउन बाँकी विद्युत महसुल उठाउँ, वाइड बडीदेखि न्यारो बडी भ्रष्टाचारीलाई कारवाही गरेर रकम उठाएर लगानी गर्न जनदबाव बढिरहेको पनि छ। साँच्चै देश विकास गर्ने भिजन छ भने धेरै उपायहरू छन्, तर एमसीसीलाई जोरदार रूपमा ल्याइएको देख्दा हाम्रा दलाल नेताहरूले पहिले नै एमसीसीको रकम पचाइसकेको जस्तो देखिन्छ र लुकीछिपी एमसीसी कार्यान्वयन भएर काम थालनी भइसकेको केही हल्ला पनि बाहिर आइसकेको छ। एमसीसी हस्ताक्षर हुँदाका प्रधानमन्त्री शेरबहादुर देउवाको इन्ट्रीसँगै फेरि एकपटक एमसीसीको कुरा उठिरहेको छ। त्यसैमा रामशरण महतका अनुसार एमसीसी देशको हितमा रहेको र अनुमोदन हुने बताउँदै त्यसले देशको आर्थिक विकासमा सहयोग पुर्याउने बताउनु भएको छ। एमसीसीलाई व्यक्ति विशेषको सम्बन्धभन्दा पनि राष्ट्र हितको पक्षसँग जोडेर हेर्नुपर्छ। यस विषयमा डाक्टर सूर्यराज आचार्य ट्विट गर्नुहुन्छ, एमसीसी सम्झौता बिना संशोधन सदनबाट पास हुनु भनेको मुलुक दीर्घकालीन रूपमा शक्ति राष्ट्रको रणनीतिक ट्र्यापमा पर्नु हो। लोडसेडिङ कम मात्रै गर्ने भनेको छ, जुन कुलमान घिसिङले गरिसकेका छन्। पुनर्नियुक्त हुनुभएका कुलमानज्यूले केही बोलिदिएर अब सबैलाई बुझाउनु पर्ने समय आइसकेको देखिन्छ। काले काले मिलेर खाउँ भाले भने जस्तै नहोस्। The world is a very interconnected place, and
The scope, the breadth of the Nepal-US relationship is extraordinarily broad, but I think the foundation upon which that was built is the partnership that is offered through MCC at the request of the Nepal government back in 2017 remains something that we would like to see Nepal move forward with, because we think it makes a great deal of sense for Nepal's own objectives. कसैलाई इन्सर्कलमेन्ट गर्न यो भूमिले हामी प्रयोग हुन दिने छैनौँ। त्यसैले आज अन्तिममा हामी के भन्न चाहन्छौँ भने तपाईहरुले जे गल्ती गर्नु भएको छ त्यो गल्तीको रियलाइज गरेर आज माफी मागेर जनतालाई सम्बोधन गरेर माफी मागेर त्यो एड हटाऊ। यसरी नै अमेरिकाले खुलेर के भनेको छ भने यो इन्भेस्टमेन्ट अर्थात् लगानी हो, सहयोग होइन। त्यसो हो भने प्रफिट अर्थात् प्रतिफल चाहिँ के लिएर जाने होला, प्रश्न यहाँ पनि उठेको छ। एमसीसी पछि हाम्रो चीनसँगको नीति के हुने, युद्धभूमिका रूपमा प्रयोग भयो भने के हुन्छ लगायत उठेका विभिन्न प्रश्न मैले यो भन्दा पहिलेको भिडियोमा पनि राखिसकेको छु। विभिन्न शर्तहरू तेर्स्याएर र देशको कानुनभन्दा माथि रहेर हामी माथि कस्तो व्यवहार गर्ला त अमेरिकाले। भारतबाट घुम्न आएका केही सेनाले ओगटीको लिपुले कालापानीको जमिन फिर्ता लिन नसक्ने, नेपाल भारत सीमा मिचिदा बोल्न नसक्ने हामी नेपालीले अब एमसीसी पास भइसकेको जस्तो अवस्थामा के कदम चाल्नु पर्ला। इरान, इराक, अफगानिस्तान, लिबिया, रुवान्डा जस्तो हालतमा नेपाल नपुगोस्। नेता वर्ग अनि धनीमानी र सुकिला मुकिला वर्ग त अफगानिस्तानका पनि बाँचे, मरे त बिचरा वास्तविक सिधा सोझा र गरिब जनता। यसरी नै कम्प्याक्ट अपरेसन्स यूएस की भाइस प्रेसिडेन्ट फतिमा सुमार र उनको टिम सेप्टेम्बर 9, 2021 बिहिबार नेपाल आउने तयारी भइरहेको छ। नेपाल आएर सबै नेताहरूलाई भेट्ने तयारी भएको बुझिन्छ। सम्झौताका बुदा परिमार्जन गर्ने विशेष अस्त्र बोकेर आउँदैछिन् भने बेग्लै कुरा होइन भने यो आफैमा गम्भीर शङ्कास्पद र षड्यन्त्रकारी छ र एयरपोर्टबाटै बाहिर निस्कन दिनु हुँदैन भन्दै सामाजिक अभियन्ताहरू आवाज उठाउँदैछन्। यो सम्झौताको दफा धारा 5 को उपदफा 2 को 3 र 4 मा अमेरिकाको वर्तमानमा भविष्यमा लागू हुने कानुन उल्लङ्घन गरेमा र राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप गरेमा यो सम्झौता रद्द हुनेछ भनेको छ। र अहिले अमेरिकाको जे कानुन छ त्यो पनि मान्नुपर्ने नेपालले, भविष्यमा उसले जे कानुन बनाउँछ त्यो पनि मान्नुपर्ने। कस्तो लाग्यो तपाईँलाई एउटा कुरा। त्यस्तै धारा 5 को अन्त्यमा निलम्बन शीर्षक अन्तर्गतमा यहाँ मानिसहरूले के भनेको छ भन्दाखेरि यो 5 वर्षको लागि भनेको छ। 5 वर्षको लागि एक ठाउँमा लेखेको छ, तर त्यहाँ त्यो निलम्बन शीर्षक जुन मैले तपाईँलाई 5.1 पढेँ त्यसमा के लेखेको छ भने बचाउमा यो 5 वर्ष स्वतः थपिने। त्यसपछि यसका 8वटा जति दफाहरू छन्, त्यो 8वटा दफामध्ये 6वटा जति दफामा के भनेको छ भने अनिश्चित कालसम्मको लागि हाम्रो प्रसारण लाइन र त्यसले चर्चेको जग्गा त्यो पुरै एमसीसीको सम्पत्ति हुनेछ। निर्मा विवाद भुलेर हतार यसलाई पास गर्न लागि पर्नुले यसले त दालमै कुछ काला है होइन, दाल नै मासका है जस्तो भएन र। प्रतिकूल ठानिएका शर्तहरू सच्याउँ र देशको स्वाभिमानमा आँच नआउने गरी ऋण दान अनुदान लियौँ। यति गर्दा अमेरिकासँग सम्बन्ध बिग्रन्छ भने हाम्रो सम्बन्ध ज्यादै कमजोर कडीमा उभिएको रहेछ भन्ने बुझौँ। कुनै दिन बिग्रिनु नै थियो, एमसीसीले बिगार्यो भनौँ, चित्त बुझाउँ। अब चुपचाप लागेर बसेका सबै नेताहरूले यस विषयमा केही बोल्नुपर्छ र आफ्नो धारणा प्रस्तुत गर्नै पर्छ। यदि सही छ भने सही र गलत छ भने गलत आफ्नो धारणा प्रस्तुत गर्नै पर्छ। कुन कुरा भ्रम हो र कुन सत्य हो हामी आफैले बुझ्नु अत्यन्तै जरुरी छ। एमसीसी जस्तो एक गम्भीर विषयवस्तुलाई तपाईँले हेर्ने धारणा के रहेको छ हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई सत्य सन्दर्भ यहीँ बिट मार्नेछु। जय नेपाल। एमसीसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। अमेरिकी कानुनले संसारभरका एमसीसी प्रोजेक्टमा सैन्य मामिला प्रतिबन्धित गर्दछ। एमसीसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन।